एभ्रिवान, वेलकम टु एभरेस्ट अनलाइन एकाडेमी। आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्ट को गभर्नमेन्ट फाइनान्स भन्ने टपिकबाट यो रिग्रेसिभ ट्याक्स भन्ने टपिक ल्याएर आएका छौं। ओके, त्यो च्याप्टर यो टपिक। ओके, सो रिग्रेसिभ ट्याक्स भनेको के हो त? द रेट अफ ट्याक्स डिक्रिजेस विथ द राइज इन इन्कम। यसमा के हुन्छ, जति बढी इन्कम हुन्छ एउटा मान्छेको त्यति कम उसले ट्याक्स रेट तिर्नु पर्छ भनेको हो के। अब रेट मात्रै हो है त फेरि कम, तर ट्याक्स त उसले बढी नै तिर्छ। अमाउन्टमा यसो हेर्दाखेरि उसले बढी नै तिरिरहेको हुन्छ, तर रेट चाहिँ के हुन्छ, इन्कम बढ्दै गएपछि ट्याक्स रेट पनि कम हुँदै जान्छ के। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त, रिग्रेसिभ ट्याक्स भन्छौँ। यो चाहिँ प्रोग्रेसिभ ट्याक्सको ठ्याक्कै उल्टा। प्रोग्रेसिभ ट्याक्समा के हुन्थ्यो त, जति बढी इन्कम त्यति बढी ट्याक्स तिर्नु पर्थ्यो नि। यसमा चाहिँ के छ त, ट्याक्स रेट आई मिन। ओके, अनि यसमा चाहिँ के छ कि जति बढी इन्कम त्यति कम ट्याक्स रेट तिर्दै जानुपर्ने। सो यसलाई चाहिँ हामी एउटा यो सेड्युलबाट बुझ्छौँ हैन। यसमा इन्कम लेभल, रेट अफ ट्याक्स, टोटल ट्याक्स भनेर 3 कलम हामीले टेबल बनायौँ। अनि इन्कम लेभलमा चाहिँ 10,000, 20,000, 30,000 र 40,000 यो चाहिँ डिफ्रेन्ट इन्कम लेभल भयो हैन। अनि रेट अफ ट्याक्स हेरौँ है त, 10,000 इन्कम लेभल भएको मान्छेको चाहिँ 10% ट्याक्स रेट छ, 20,000 को चाहिँ 9% मात्रै छ के। अनि 30,000 चाहिँ कमाउनेको त 8% मात्रै छ र 40,000 कमाउनेको 7% मात्रै छ। के बुझ्नु भयो त? के बुझ्नु भयो भन्दाखेरि जति बढी इन्कम लेभल छ त्यति कम त्यो मान्छेले चाहिँ ट्याक्स तिरिरहेको छ। रेट अफ ट्याक्स चाहिँ कम हुँदै गइरहेको छ। अब यसलाई चाहिँ एमाउन्टमा हेरौँ कस्तो हुँदो रहेछ, एमाउन्टमा पनि हेरौँ हैन। सो टोटल ट्याक्स निकाल्छौँ हामी। अब 10,000 को 10% भनेको कति हुन्छ त, 1000 रुपियाँ हुन्छ हैन। 20,000 को 9% गर्दाखेरि 1800। अब हेर्नुस् न के भयो त, कम तिरिरहेको छ र छैन, तर यो रेट अफ ट्याक्स चाहिँ कम छ, तर अमाउन्ट चाहिँ के छ, बढी नै छ अहिलेसम्म पनि। अनि 30,000 को चाहिँ 8% तिर्नु पर्ने रहेछ। सो 8 3 24, 2400 तिर्ने रहेछ। 40,000 को चाहिँ 7% भनेपछि 7 4 28। ओके, 2800। यो ट्याक्स रेट मात्रै हो के कम। अमाउन्ट अफ ट्याक्स हेर्नुस् न, अमाउन्ट अफ ट्याक्स त बढी नै छ नि। यो 10,000 कमाउनेले 1000 रुपियाँ मात्रै तिरिरहेको छ भनेपछि 40,000 कमाउनेले 2,800 रुपियाँ तिरिरहेको छ के। सो अब के बुझ्ने त, रेट अफ ट्याक्स चाहिँ कम हुन्छ तर टोटल ट्याक्स चाहिँ बढी नै छ, बढी कमाउनेले तिर्नुपर्ने। ओके, सो यो चाहिँ के भयो त, स्केड्युल भयो हैन। अब यसलाई चाहिँ हामी यो ग्राफमा प्लट गर्छौँ, यही स्केड्युललाई यता प्लट गर्ने। ओके, सो एक्स एक्सिसमा चाहिँ इन्कम छ र वाइ एक्सिसमा रेट अफ ट्याक्स छ इन पर्सेन्ट। इन्कम चाहिँ इन थाउजेन्ड्स छ के। अनि यसमा 10,000, 20,000, 30,000, 40,000 हो। यता लेख्न चाहिँ 10, 20, 30, 40 लेखेको छ हैन। अब यो भनेको के भयो त, 3टा जिरो यता छ के, 3टा जिरो यहाँनिर छ। अनि त्यही भएर 10,000, 20,000, 30,000, 40,000 यसरी बुझ्ने। ओके, सो अनि यसपछि यो चाहिँ के छ, रेट अफ ट्याक्स भयो हैन। रेट अफ ट्याक्स चाहिँ 5, 10, 15, 20, 25, 30, 35 यो चाहिँ के छ त, रेट अफ ट्याक्स छ। ओके, सो यसलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यता प्लट गरिदिन्छौँ। यो रेट अफ ट्याक्स चाहिँ यस्तो लेख्दा नि हुन्छ। ओके, वेट, रेट अफ ट्याक्स चाहिँ 1 2 3 4 5 6 7 8 9 10। सो यसरी राख्दिउँ, यसरी हामीलाई झन् सजिलो भयो प्लट गर्नको लागि। ओके, सो 10,000 इन्कम लेभल भएको मान्छेको चाहिँ 10% ट्याक्स रेट छ। अब हामीले अहिले यो टोटल ट्याक्स र यसको कम्पेरिजन गर्ने हैन के, हामीले कम्पेयर गर्ने कसलाई हो त, इन्कम लेभल र रेट अफ ट्याक्स कस्तो भइरहेको छ भन्ने कुरा हामीले देखाउनु पर्ने हो के। ओके, सो 10,000 इन्कम लेभल भएको मान्छेको चाहिँ 10% ट्याक्स रेट छ। सो 10,000 यहाँनिर छ हैन, अनि 10% ट्याक्स यता छ। सो अब यसलाई चाहिँ हामी यसरी जोइन गरिदिन्छौँ। अनि 20,000 कमाउनेको 9% रहेछ, 20,000 यहाँ छ, 20,000 को 9% रे। 30,000 को चाहिँ 8% छ हैन। 40,000 को चाहिँ 7%। ओके, सो कस्तो टाइपको ग्राफ आयो त, यो डाउनवर्ड स्लोपिङ ग्राफ आयो कि। यसलाई PQ मान्दिउँ हैन। यो चाहिँ कस्तो आयो त, डाउनवर्ड स्लोपिङ आयो के। यो के बुझ्नु भयो त, देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन इन्कम एन्ड ट्याक्स रेट छ यसमा, त्यही भएर डाउनवर्ड स्लोपिङ कर्भ आयो हाम्रो हैन। ओके, बुझ्नु भयो। यो चाहिँ यसमा के भन्न खोजेको हो त, जति बढी इन्कम लेभल हुन्छ त्यति कम ट्याक्स रेट हुन्छ भन्ने देखाएको हो के यसमा।
त्यही भएर चाहिँ यो नेगेटिभ रिलेसनसिप बिट्विन इन्कम एन्ड रेट अफ ट्याक्स देखायो यसले। अब यसको फाइदा बेफाइदा दुइटै छ है त। सो यसको एडभान्टेज हेरौँ, इन्करेजेस वर्क एन्ड इन्भेस्टमेन्ट। अब के हुन्छ भन्दाखेरि जो धनी हुन्छ नि तिनीहरूले चाहिँ अझै बढी काम गरेर धेरै इन्भेस्ट गरौँ भन्ने हुन्छ कि, किनभने रेट अफ ट्याक्स त के छ तिनीहरूको कम छ नि त, हो त्यही भएर तिनीहरूलाई चाहिँ एकदमै इन्करेज मोटिभेसन मिल्छ के, अब त बढी काम गरेर चाहिँ बढी पैसा कमाउनु पर्छ भनेर भन्छ के। सो यसले के गर्छ, इन्करेजेस वर्क एन्ड इन्भेस्टमेन्ट। अनि अर्को चाहिँ इन्करेजेस स्पेन्डिङ एन्ड कन्जम्सन। अब के भयो यसमा के अरे धनीहरूसँग अब कम ट्याक्स रेट छ नि त तिर्नुपर्ने, अनि त्यही भएर चाहिँ तिनीहरूले इन्करेज गर्ने भयो कि धनीहरूलाई अझै बढी कन्ज्युम गरौँ होइन, अझै बढी स्पेन्ड गर भनेर। सो यो चाहिँ के भयो, इट इन्करेजेस देम टु स्पेन्ड एन्ड कन्ज्युम मोर। अनि अर्को चाहिँ ब्रोडन्स ट्याक्स बेस। अब यसमा के भन्न खोजेको भन्दाखेरि के अरे जो धनी गरिबहरू हुन्छ नि, जस्तो के अरे धेरै त के छ पपुलेसन, गरिबहरूको पपुलेसन धेरै छ नि, लोवर इन्कम ग्रुपको पपुलेसन धेरै छ। सो के हुने भयो त त्यसको कारणले धेरै ट्याक्स कलेक्ट गर्न सक्ने भयो के गभर्मेन्टले पनि, बुझ्नुभयो? किनभने एकदम फ्यू छन्, रिच पिपलहरू एकदम फ्यू छन्, तर लोवर इन्कम लेभल ग्रुपहरू जो मान्छेहरू छ तिनीहरू चाहिँ धेरै छ के। सो त्यही भएर चाहिँ इट ब्रोडन्स द ट्याक्स बेस। अब यसको डिसएडभान्टेज हेरौँ, बर्डन अन लो इन्कम इन्डिभिजुअल। अब लो इन्कम इन्डिभिजुअलमा त अब बर्डन नै भयो, किनभनेपछि उनीहरूले त बढी ट्याक्स रेट तिर्नुपर्छ नि त, त्यही भएर चाहिँ अलिक बर्डन भयो उनीहरूमा चाहिँ। अनि अर्को इन्क्रिजेस इन्कम इनइक्वालिटी। अब गरिबहरूले चाहिँ के गर्नुपर्ने रे, बढी ट्याक्स रेट तिर्नुपर्ने, धनीहरूले चाहिँ कम ट्याक्स रेट तिर्नुपर्ने। अब यसमा त के हुन्छ, गरिबहरूको बढी पोर्सन जान्छ नि, आफ्नो जो कमाएको पैसा हुन्छ त्योबाट त धेरै पैसा जाने भयो नि ट्याक्समा, तर धनीहरूको चाहिँ जति कमाएको हुन्छ त्योभन्दा त्यसको चाहिँ कम पोर्सन जाने भयो। सो त्यसले चाहिँ अझै ग्याप क्रिएट गर्छ कि धनी र गरिबको बिचमा अझै धेरै ग्याप क्रिएट गर्छ। त्यसको कारणले चाहिँ यो इन्कम इनइक्वालिटी अझै बढ्छ सोसाइटीमा, धनी र गरिब बिचको जो इनइक्वालिटी हुन्छ नि हो त्यो चाहिँ अझै बढी बढ्छ। अनि अर्को रिड्युस पर्चेजिङ पावर। अब यसले के गर्छ भन्दाखेरि जो लोवर इन्कम लेभल ग्रुपहरू हुन्छ उनीहरूको चाहिँ पर्चेजिङ पावर, सामानहरू किन्ने पावर चाहिँ यसले घटाइदिन्छ कि, किनभनेपछि अब उनीहरूले त आफ्नो इन्कमको धेरै पर्सेन्टेज चाहिँ ट्याक्स तिर्नुपर्छ नि त। सो त्यसको कारणले चाहिँ के भयो, अब उनीहरूसँग खर्च गर्ने पैसा कम छ नि त, हो त्यही भएर के हुन्छ त रिड्युस पर्चेजिङ पावर। अब यस्तो टाइपको ट्याक्स सिस्टम चाहिँ प्र्याक्टिकल लाइफमा अलि एप्लिकेबल छैन, भए पनि एकदमै रेयर होला, तर यस्तो टाइपको चाहिँ खासै युज हुँदैन होइन, किनभने डेभलपिङ कन्ट्रिजहरूमा के हुन्छ बढी जस्तो त लोवर इन्कम ग्रुप नै हुन्छ, अनि फेरि यस्तो गरेपछि त गाह्रो पर्छ। सो त्यही भएर चाहिँ यो रिग्रेसिभ ट्याक्स खासै युजमा छैन। अब बुझ्नुभयो होला रिग्रेसिभ ट्याक्स भनेको के हो, हायर द लेभल अफ इन्कम लोवर द रेट अफ ट्याक्स एन्ड भाइस वर्सा। सो यो भिडियोमा यति नै। यदि यसमा पनि केही फर्दर कन्फ्युजन छ या त कुनै टपिक बुझ्नु भएको छैन भनेपछि प्लिज लेट मी नो। सो थ्याङ्क यू, बाई।